दर्शकबिन नमस्कार तपाईहरु हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल दर्शकबिन फेरि पनि तपाईहरुमा आज महत्त्वपूर्ण अपडेटका साथ उपस्थिति भएका छौं यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर पनि गर्न नभुल्नु होला दर्शकबिन गणतन्त्र आएपछि बितेका 14 वर्षमा हामी नेपाली जनताले धेरै जनतालाई राष्ट्रनायक ठानेका छौं तर ती मध्ये अधिकांश खलनायक र विदेशीका गायक बनेका छन् भोट दिएका जनताले उल्टो चोट मात्र पाएका छन् विदेशीले हाम्रा शासकहरूलाई घोडा बनाएर चलाइरहेका छन् आफूले भनेको खुरुखुरु र लुरुलुरु मान्नेहरूले जब ठूलो स्वरमा बोल्न थाल्छन् त्यो बेला मुङ्ग्रो बोकेर मालिकहरू नेपाल आउँछन् र थर्काउने गरेका छन् विदेश गएर नेपाली नेताले हस्ताक्षर गरेका कबुलियत मान र कलायमान सार्वजनिक गरिदिने चेतावनी दिँदै नोकरका टाउकामा घन ठोक्छन् राजतन्त्र छँदा त्यो सम्भव थिएन दर्शकबिन त्यसैले उनीहरूले नेपालको परिस्थितिलाई आफू अनुकूल बनाउन राजतन्त्र हटाएको भनिएको छ कुनै पनि राष्ट्र कमजोर पार्न अनेक षड्यन्त्र गरिन्छ नगर्दै नै कारावाख विश्व सञ्चार माध्यममा आज पनि चर्चामै छ अजरबैजान र आर्मेनिया बीचको द्वन्द्व सन् 1988 देखि धेरै चर्किएको छ मुख्य कारण थियो जातीय सङ्घर्ष ठुलो युद्ध नभए पनि समाधानका उपाय सोच्नुपर्ने सट्टा अन्तर्राष्ट्रिय शक्तिहरूले आफ्नो स्वार्थका निम्ति त्यहाँ खेलिरहेका छन् फलस्वरूप आगो झन दन्किने अवस्था देखिएको छ त्यो किसिमको प्रयोग युगोल इस्मालियामा पनि यो राष्ट्र टुक्रा त्यो राष्ट्र बना भन्ने संयुक्त राष्ट्रसङ्घीय शान्ति सेना तैनात गर्नुपर्ने स्थिति पैदा भएको छ चीन र भारतका बीच अवस्थित नेपालमा पनि त्यस्तै परिस्थिति सिर्जना गर्न खोजिँदैछ तर हाम्रा दलालहरूले अझैसम्म नबुझेको किन हो अर्थात् नेपाली जनताहरूले दर्शकबिन अब यिनी दलालहरूलाई बुझ्न जरुरी रहेको छ बाहिरी शक्तिको कूटनीतिक समर्थन विदेशी सेनाको घुसपेट आन्तरिक विग्रह र बलियो नेतृत्वको अभावले द्वन्द्व फैलिएका थुप्रै उदाहरण भेटिन्छन् नेतृत्व परिधान परिलम्बी प्रमुखापेक्षी र पतित भएमा राष्ट्रवादको आवरण राष्ट्रघातमै मौलाउने गरेको भन्ने कुरा धेरै राष्ट्रमा देखिएको छ नेपालमा कूटनीतिक जागिरे ज्ञाताहरू धेरै छन् सत्ताको सातु खाने लोभमा कैयन त मौन बसेको अवस्था रहेको छ जो सत्य बोल्छ उनीहरूको विचार सीमा दरबारले सुन्दैन विश्वका महाशक्ति युद्धहरू कतै तनासाह पैदा गरिदिन्छन् त चिलीमा जस्तो पनि गरिदिने गरेका छन् दर्शकबिन प्रजातन्त्रको दोसल्ला ओढाएर बर्मामा आसाङ सूची नौकी ह्वेङ उभयो उनको नेतृत्व फितलो देखिएको छ पाकिस्तान टुक्राएर पूर्वी पाकिस्तानलाई बङ्गलादेश बनाइयो कठपुतली सरकार गठबन्धन भयो रक्षा र परराष्ट्र हामी नै देखिन्छौँ भनेर भारतले पटक पटक नेपाललाई पनि दबाब दिँदै आएको छ दिल्लीका सयौं बिल्लीहरू नेपालका विभिन्न क्षेत्रमा बसेर दुध खाइरहेका छन् युरोप अमेरिका चीन र भारतको चिन्ता गर्ने तर नेपालको हितमा नबोल्नेहरूलाई गणतन्त्र नै चाहिएको छ संघीयता र धर्मनिरपेक्षता चाहिएको छ नेपाल नै नरहे पनि दासहरूको घाँस खोसिँदै न दुःख पाउने त जनताले हो तसर्थ उनीहरू बलियो अभिभावक खोज्दै गएका छन् दर्शक राष्ट्रलाई बलियो बनाउन प्रजातान्त्रिक शक्तिहरूले बलियो नायक स्थापना गर्छ त्यो शक्तिले राजनीतिक र कूटनीतिकलाई मात्र होइन समाज धर्म संस्कृति परम्परा र मूल्य मान्यताको समेत रक्षा गर्ने भएकोले विश्वसनीय मिल्छ ओमन र कुवेत हुन वा जापान मलेसिया थाइल्यान्ड जस्ता गणतन्त्र नभएर पनि प्रगति शान्ति र आपसी एकता बलियो छ स्पेन बेल्जियम कतार हल्यान्ड मोनाको युए र कम्बोडियाको उदाहरण हेर्न पनि त्यही देखिन्छ बराइन जोडाइन नर्वे स्विडेन डेनमार्क आदि राष्ट्र आर्थिक दृष्टिले मात्र होइन सामाजिक समानता र भौतिक समृद्धिका हिसाबले पनि अग्रिम र अगाडि बढिरहेको देखिएको छ दर्शकबिन यी राष्ट्रहरूमा गणतन्त्र छैन तर सुख शान्ति समृद्धि राष्ट्रिय एकता र सार्वभौम सत्ता सुदृढ हुँदै गएको देखिएको छ त्यसकारण नेपाली जनताले पनि राष्ट्र बचाउने हो कि गणतन्त्र भन्ने प्रश्नको उत्तर अब खोज्ने बेला आइसकेको छ
विभिन्न राजनीतिक दलहरू निकम्मा साबित हुँदै गएको अवस्थामा राष्ट्र र जनताको सुदूर भविष्यलाई दृष्टिगत गरेर चिन्तन गर्न सकिन भने राष्ट्र संकटमा पर्ने अवस्था रहेको छ। प्रजातन्त्र परित्याग गरेर कुनै बेला गणतन्त्रको बाटो हिँडेका ब्रिटेन, स्पेन, कोलम्बिया, बेल्जियम लगायतका राष्ट्रले कालान्तरमा राजसत्तालाई नै महत्व दिनु परेको इतिहासले बोलेको छ। राष्ट्र र जनताको समग्र हितका लागि राजसत्ता नै अपरिहार हुनेछ भन्ने विश्व प्रसिद्ध राजनीतिक शास्त्रीहरूको तर्क रहेको छ। राजनीतिक दलहरूले व्यक्तिगत र दलीय स्वार्थलाई मात्र प्राथमिकता दिन्छन् भने राष्ट्र र जनताको हितका लागि अहर्निश चिन्ता गर्ने शक्ति राजसत्ता नै हो भन्ने धेरैको धारणा पनि यति बेला पाइएको छ। संयुक्त राष्ट्रसङ्घले समेत सुख शान्ति समृद्धि र स्थायी प्रकृतिको विकास भएका 20 राष्ट्रको अध्ययन गर्दा 13 राष्ट्रमा राजसत्ता नै निष्कर्ष निकालेको रहेको छ। राजसत्ताले राजनीतिक अस्थिरता र विदेशी हस्तक्षेपबाट मुलुकलाई बचाउने हुँदा कुनै पनि विदेशी शक्तिको दबाव र प्रभावमा पर्ने सम्भावना रहँदैन। तर राजनीतिक दलहरूलाई जुन विदेशी शक्तिले बढी लगानी गर्छ उनीहरूकै हित चिताउनु पर्ने बाध्यता हुने रहेको छ। त्यसकारण नेपाल र नेपालको वृहत हितका लागि राजसत्ता आवश्यक छ भन्ने युवा वर्गले पनि झन बुझ्न थालेको यति बेला पाइएको छ। दर्शक मिन त्यसैले नेपाली राजनीतिमा भोलि के हुन्छ कसैलाई थाहा पनि छैन। दलहरू प्रत्याभूत देखिएका छन्। विदेशी शक्तिले बनाएको मार्गचित्र अनुसार दिल्लीमा 12 सम्झौता गरेपछि नेपालले आत्मनिर्णयको अधिकार गुमाउँदै गएको ठुला दलहरूका नेताहरूले नै स्वीकार्न थालेका छन्। हामीले अहिले भोगिरहेका विषम जटिल र भयावह परिस्थिति त्यसैको परिणाम हो भन्ने स्पष्ट हुँदै गएको छ। दर्शक मिन इन्डियामा गएर दासत्व स्वीकार्नेहरू मध्येका केही पात्रले नै 12 राष्ट्रघात नै रहेछ भनेका छन्। राजा वीरेन्द्रको हत्या र उनको अवसान पछि शासन सम्हालेका राजा ज्ञानेन्द्रको पराजय भयो भनेर प्रश्न समेत गरिरहेका छन्। जस्ता गम्भीर विषयको मीमांसा गर्दा राष्ट्रघातको पद्रा पर्दा यति बेला उध्रिँदै गएको अवस्था रहेको छ। हजारौं नेता भन्दा एक राष्ट्र नायक चाहिन्छ भनेर अहिले विभिन्न सहर बजारहरूमा आवाज बुलन्द हुँदै गएका छन्। दर्शकबिन राजा वीरेन्द्रले गरेका प्रयत्नलाई असफल गराउन दलालहरूलाई प्रयोग गरेर विदेशी शक्तिले गर्नु समेत गरे नगर्नु पनि गरे। राष्ट्रियता र प्रजातन्त्र प्रति राजसत्ताको समर्पणको अमूल्य वान गर्दै विदेशीको इसारामा नाच्नु दलहरूको गम्भीर भूल रहेको थियो। दर्शकबिन अब नेपालमा राजा चाहियो भनेर विभिन्न स्थानहरूमा ठुला ठुला भेला सम्मेलन हुने गरिरहेका छन्। यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। नेपालमा गणतन्त्र सही छ या राष्ट्रको लागि काम गर्ने राजावादी, यसको बारेमा पनि तपाईँहरूले अवश्य पनि बोल्नुहोला। दर्शकबिनी यो भिडियो 3 करोड नेपाली सामु सक्दो सेयर गरेर पुर्याइदिनुहोला। दर्शकबिनी यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक गरिदिनु भएकोमा धन्यवाद भन्दै फेरि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते।